नायक पल शाह अहिलेका चल्तीकै कलाकार हुन्। नेपाली चलचित्रमा उनी स्थापित कलाकारकै रूपमा रहेका छन्। चलचित्र नाई नभनु ल चारबाट नेपाली रजतपटमा आएका उनी चलचित्रभन्दा बढी म्युजिक भिडियोमा चिरपरिचित छन्। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछुबाट उनी चर्चामा आए। चलचित्र म यस्तो गीत गाउँछुबाट उनी चर्चामा आउनुको कारण थियो पूजा शर्मा। पूजा शर्मासँग जोडी बाँधेका उनी सोही समय अर्को चलचित्र जोनी जेन्टलम्यानको प्रदर्शन तयारीमा रहेका थिए। चलचित्र जोनी जेन्टलम्यानमा उनी नायिका आँचल शर्मासँग जोडीका रूपमा बाँधिएका थिए। न चलचित्रले चर्चा पायो, न चलचित्रबाट कलाकारले नै। त्यसपछि पल शाह र आँचल शर्माकै जोडी शत्रुगतेमा देखियो। शत्रुगते टिम र ब्यानरको हिसाबले पनि चर्चाको चलचित्र हो। यसकारण चलचित्रले सफलता पाए पनि कलाकार खासै चर्चामा आउन सकेनन्। शत्रुगतेबाट पल र आँचललाई चलचित्रको सङ्ख्या थप्नु बाहेक खासै अरू फाइदा दिन सकेन। यसरी चलचित्र नाई नभनु ल चारबाट शत्रुगतेसम्म आइपुग्दा उनले आँचल शर्मासँग तीन पटक जोडी बाँधेका थिए। पूजा शर्मासँग एकपटक जोडी बाँधेका छन्। त्यस्तै नाई नभनु ल चारमै वर्षा राउतसँग पनि जोडी बाँधेका छन्। यी सबैबाट उनको फिल्मी जोडी भने पूजा शर्मासँग फिट भयो, किनकि चलचित्र म यस्तो गीत गाउँछु हिट भयो। त्यसैका कारण यी जोडीलाई दर्शकले सामाजिक सञ्जालमा निकै माया साथ दिए। त्यसपछि पलको राम्रो मान्न लायक चलचित्र आएका छैनन्। तर अहिले प्रदर्शनको सङ्घारमा रहेको चलचित्र वीरविक्रम दुईमा भने पल वर्षा शिवाकोटीसँग जोडीको रूपमा देखिएका छन्। अनमोल केसी र प्रदीप खड्का पछि नायकको खोजीमा पलको नाम आउने गर्दथ्यो, तर अहिले समय अलिक फरक भएको छ। अहिले उनको नामसँगै जोडेर आउने नामहरू थपिएको छ। सलिनमान बानिया, आशीर्मान देशराज जोशी, पुष्प खड्का, आकाश श्रेष्ठ लगायतका कलाकारहरू पनि अहिले चर्चामा रहेका छन्। पलको बीचमा बलियो चलचित्र नआएको कारण उनी सामाजिक सञ्जालमा चर्चामा रहँदा पनि चलचित्रमा केही हराएको भान भएको थियो। त्यसमा पनि उनी लगातार म्युजिक भिडियोमा व्यस्त रहेका थिए। अहिले उनको कामलाई वर्षासँग जोडिएर हेर्न थालिएको छ। उनीसँगको जोडी हिट होला त भन्ने सबैलाई लागेको छ। आफ्नो रियल जीवनमै नाम जोडिएकी आँचल शर्मासँग तीनवटा चलचित्रमा रहँदा पनि उनी फिट देखिएनन्। तर पूजा शर्मासँग उनी फिट भए। त्यसपछि अब आकाश श्रेष्ठले छाडेको वीरविक्रम दुईमा वर्षासँग होला हिट भन्ने प्रतीक्षामा दर्शक रहेका छन्। त्यसमा चलचित्र वीरविक्रम दुईले पनि साथ दिनुपर्नेछ। चलचित्र कस्तो होला र यी जोडीलाई दर्शकको साथ कस्तो मिला, त्यो त जेठ 3 गते नै थाहा हुनेछ। नायक पल शाह अहिलेका चल्तीकै कलाकार हुन्। नेपाली चलचित्रमा उनी स्थापित कलाकारकै रूपमा रहेका छन्। चलचित्र नाई नभनु ल चारबाट नेपाली रजतपटमा आएका उनी चलचित्रभन्दा बढी म्युजिक भिडियोमा चिरपरिचित छन्। सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछुबाट उनी चर्चामा आए। चलचित्र म यस्तो गीत गाउँछुबाट उनी चर्चामा आउनुको कारण थियो पूजा शर्मा। पूजा शर्मासँग जोडी बाँधेका उनी सोही समय अर्को चलचित्र जोनी जेन्टलम्यानको प्रदर्शन तयारीमा रहेका थिए। चलचित्र जोनी जेन्टलम्यानमा उनी नायिका आँचल शर्मासँग जोडीका रूपमा बाँधिएका थिए। न चलचित्रले चर्चा पायो, न चलचित्रबाट कलाकारले नै। त्यसपछि पल शाह र आँचल शर्माकै जोडी शत्रुगतेमा देखियो। शत्रुगते टिम र ब्यानरको हिसाबले पनि चर्चाको चलचित्र हो। यसकारण चलचित्रले सफलता पाए पनि कलाकार खासै चर्चामा आउन सकेनन्। शत्रुगतेबाट पल र आँचललाई चलचित्रको सङ्ख्या थप्नु बाहेक खासै अरू फाइदा दिन सकेन। यसरी चलचित्र नाई नभनु ल चारबाट शत्रुगतेसम्म आइपुग्दा उनले आँचल शर्मासँग तीन पटक जोडी बाँधेका थिए। पूजा शर्मासँग एकपटक जोडी बाँधेका छन्। त्यस्तै नाई नभनु ल चारमै वर्षा राउतसँग पनि जोडी बाँधेका छन्। यी सबैबाट उनको फिल्मी जोडी भने पूजा शर्मासँग फिट भयो, किनकि चलचित्र म यस्तो गीत गाउँछु हिट भयो। त्यसैका कारण यी जोडीलाई दर्शकले सामाजिक सञ्जालमा निकै माया साथ दिए।
त्यसपछि पलको राम्रो मान्न लायक चलचित्र आएका छैनन्। तर अहिले प्रदर्शनको सङ्घारमा रहेको चलचित्र वीरविक्रम दुईमा भने पल वर्षा शिवाकोटीसँग जोडीको रूपमा देखिएका छन्। अनमोल केसी र प्रदीप खड्कापछि नायकको खोजीमा पलको नाम आउने गर्दथ्यो, तर अहिले समय अलिक फरक भएको छ। अहिले उनको नामसँगै जोडेर आउने नामहरू थपिएको छ: सलिनमान बानिया, आशीर्मान देशराज जोशी, पुष्प खड्का, आकाश श्रेष्ठ लगायतका कलाकारहरू पनि अहिले चर्चामा रहेका छन्। पलको बीचमा बलियो चलचित्र नआएको कारण उनी सामाजिक सञ्जालमा चर्चामा रहँदा पनि चलचित्रमा केही हराएको भान भएको थियो। त्यसमा पनि उनी लगातार म्युजिक भिडियोमा व्यस्त रहेका थिए। अहिले उनको कामलाई वर्षासँग जोडिएर हेर्न थालिएको छ। उनीसँगको जोडी हिट होला त भन्ने सबैलाई लागेको छ। आफ्नो रियल जीवनमै नाम जोडिएकी आँचल शर्मासँग 3 चलचित्रमा रहँदा पनि उनी फिट देखिएनन्। तर पूजा शर्मासँग उनी फिट भए। त्यसपछि अब आकाश श्रेष्ठले छाडेको वीरविक्रम दुईमा वर्षासँग होला हिट भन्ने प्रतीक्षामा दर्शक रहेका छन्। त्यसमा चलचित्र वीरविक्रम दुईले पनि साथ दिनुपर्नेछ। चलचित्र कस्तो होला र यी जोडीलाई दर्शकको साथ कस्तो मिला, त्यो त जेठ 3 गते नै थाहा हुनेछ।